अस्ति मुस्ताङ गएर आएको यहाँ अलिकति खोइ यो लोच्चा भए जस्तो लागेको थियो मिसिन धुमधुम चटचडी हे धुमधुम ओके सबजना हेर्छु त मलाई आमा खतरा भ्लग गरेर छु क्या मैले सो हेलो एभ्री वान वेलकम ब्याक टु माई च्यानल इट्स मी प्रकाश एन्ड युआर वाचिङ माई भिडियो अनि जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब अनि आज चाहिँ अब विशेष के हुँदैछ भने हामी चाहिँ मोमो लिन जाँदैछौँ यता शान्तिनगरमा त्यहाँ चाहिँ अब जस प्लेटको हिसाबले गर्ने हो भने चाहिँ हामीलाई धेरै सस्तो पर्छ क्या जस 250 तपाईँको एक प्लेट आउँछ 50 पिस आउँछ भनौँ न एक प्लेट भन्दा नि 50 पिस आउँछ अनि ल आज चाहिँ अब राइडमा चाहिँ हाम्रो अनिलले चाहिँ राइड गर्दैछ मेरो चाहिँ यो हातमा अलिकति त्यो फ्र्याक्चर टाइपको फ्र्याक्चर त नभनौँ अलिकति यो हातले चलाउनु नमिल्ने भएको भएर चाहिँ मैले आज अनिललाई दिएको छु कि अनि उसले चाहिँ अब योबाट अगाडि चाहिँ उसले देखाउँछ हामी कहाँ जाँदैछौँ अनि शान्तिनगर कुन ठाउँमा भनेपछि अब जो जो अब कोटेश्वर एरियामा अथवा यो एरियातिर शान्तिनगर एरिया त्यसलाई कसैलाई थाहा छैन भने होइन अब त्यहाँको चाहिँ म लोकेसन देखाउँछु अनि अनिल अबको चाहिँ अनिलले बोल्छ लेट चाहिँ अब यसले पनि कस्तो बोल्छ यसलाई पनि त सिक्नु पऱ्यो नि त भोलिको दिनको पनि मोटो भ्लगर हो होइन मोटो भ्लगर होइन त पछिको अनि यो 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 तेरो त्यो उयो माइकको डन्डी निस्किनु लाग्यो नि त डल्लो हेर त बाहिर यो अलिभित्र राखेँ ल यहाँबाट अब एकैछिन अब अनिल भाइले कुदाउँछ होइन यसपछि चाहिँ अनिल भाइले के बोल्छ लेट्स है त हुन्छ अब पकाइ एक्चुली त्यहाँनिर अन चाहिँ गरेँ क्या प्ले चाहिँ गरेँ गरेन मैले खै एकछिन ल रोक त के भइरहेछ नम्बर भइरहेछ हेलो गाइज के बोल्ने खोइ केही बोल्नै आउँदैन अब हामी चाहिँ मोमो लिन जान लागिरहेछौँ पुलिसले नसमाते मोमो पनि साथमा लिएर आउँछौँ 1000 रुपियाँको मोमो फर्स्टमा त के बोल्ने आएन त जस अब भन्दैन आजको दिनको बारेमा अब यो लकडाउनको बारेमा जस के तपाईँ के भन्न मन लाग्छ भन्नु न त्यही अब त्यहाँ मोमो एकदम सस्तोमा छ कताबाट जाने हो खासमा यता लेफ्ट है अब मोमो खान पनि एकदमै दुःख गर्नुपर्छ कता कता बाटो छ त्यहाँ त छिटो जानुपर्छ ल गाइज म सबै बोलिरहेको हुन्छु तर के बोल्छु मलाई थाहा हुँदैन झन्डै नाम दिएको चलो मोमो खाएँगे अप लेके अब मलाई त प्रस्ता यस्तो केही बोल्न पनि आउँदैन चले चलो मितुवा हट गाह्रो केही बोल्ने नआएसी फर्स्ट त कहाँ छामेको गोजीमा छ ए कहाँ यस्तो कौकुती लाग्दिरहेको अब दाजु म यो चाहिँ म पढ्ने कलेज आयो है हेर्नु नेपाल कमर्सियल क्याम्पस यहाँ चाहिँ म बिबिएस पुरै दिइसकेको भनौँ न त्यही हो नेपालको बाटो पनि एकदमै कचाक कुचुक छ यस्तरी वा ऊ त्यहाँ कत्रो स्विमिङ रहेछ नटिक छ अब यताबाट साइडबाट जाँदैछु पुलिसहरू आइरहेछ ओ माई गड ओ ओ ओ सेट टक्क देख्छ नि तन्न समातेन ओ माई गड कस्तो यताबाट राइट होइन पारिको नि पारी ल कताबाट लाने यहाँबाट समय धुम धुम चटचडी हे धुम धुम
ए म त जान्ने बिचारा ऊ त्यो मान्छेको बाइक बिग्रेछ बिचारा बाइक बिग्रिनुको पीडा के थाहा मेरो पनि डुक बाइक थियो है डुक 250 किनेको कति 5 महिना जति भएको छैन त्यस्तै गरेर जस बिग्रेर राखिरहेको छु कताबाट हो यता होइन टक्क मोमो किनिन्छ चट्ट अचार बनाएर मलाई मर्के खाइन्छ बाटो त थाहा छ नि थाहा छ मामु लस्ने गरी त्यो चेकिङ जस्तै छ त यहाँ त थाहा छ मलाई लास गल्ली गल्ली गाइड गल्ली गल्ली के अरे बाटो छ गाइड ए मोमो लिन आयो भने त लास्टै च्याउ म बोलिरहेको छु क्या सुन्दैन क्या सानो स्वर बोल्यो भने हेलमेट लाख नि त अनि ठुलो सानो टोले थर्किने गरेर बोल्नु फर्स्ट टाइम भ्लग गर्दैछु के बोली मलाई थाहा छैन आइयो मोमो अरेली मोमो अरेली मोमो मगमग बस्नै रहेछ अ मोमो या पैसा निकालेको थिएँ कि सेन्डेज लानु पऱ्यो नि त ल तपाईँ पनि नगर्छु हजुर हजुर यो चाहिँ मेरो घर है यो मेरो गाडी यो मेरो बाइक अरे हाम दोनो नो ल गाइज मैले फाइनली यो मेरो यो डिएसआर बाइक किनेको छु अब चाबी मम्मीले लिइदिनु भएको थियो हुन्छ ल एक्चुली गाइज यो चाहिँ अब हामीले सबै मोमो लिने ठाउँ चाहिँ यहीँ हो है अब यहाँ चाहिँ एउटा बाइक चिनेको छ मैले कस्तो मेरो बाइक एकचोटि सब देखाइदिउँ न अस्ति मुस्ताङ गएर आएको यहाँ अलिकति खोइ लोच्चा भएको जस्तो लागेको थियो मिसिन माउनु पर्छ त पर्दैन होला मोमो इन द रुम ए मोमो पसल तपाईँहरू पनि आइदिनु मोमो लिइदिनु यसरी फ्रिजमा राखिदिएको छ चलो मोमो भी हो गया फाइनल्ली मैले चाहिँ बाइकको चाबी नै पाइसकेको छु कस्तो अब भएन के छानु मैले त बोल्नु जति अनि बोलिसकेँ नि त पुरै गाइज यो चाहिँ अब 1000 चार प्याकेटमा एउटा प्याकेटमा चाहिँ 50 पिस आउँछ है अब तपाईँहरूले जस्तो कि अब हामीले एक प्लेटको 100 रुपियाँ तिरेर खान्थ्यो भने 10 प्लेटको कति भयो 1000 रुपियाँ 1000 रुपियाँ 10 प्लेटमा भनेपछि तपाईँको जस दुई प्याकेटलाई चाहिँ 1000 रुपियाँ पर्ने भयो क्या जस्तो कि चार प्याकेटलाई 1000 रुपियाँ पऱ्यो अब ज जसलाई थाहा नभएको यता देखा न जस अब ज जसलाई थाहा छ होइन थाहा नभएकोहरूलाई चाहिँ आएर यसो लोकेसन देखाइदिइहालेँ आएर यसो सपिङ गर्नु आइमिन अब आएर यसो किनिदिनु अब खासमा यो मोमो किन्नुको कारण पनि भोलि बहिनीको बर्थडे छ होइन अनि बर्थडेमा चाहिँ हामीले मोमो खाने विचार गरेको भएर चाहिँ मोमो लिन आएको अब आज खासै स्पेसल त केही छैन अब मेरो हात पनि अलिकति यहाँ त्यो बटन मेलै कस्तो दुखिरहेको छ क्या अलिकति मेरो नि हो ठ्याक्कै यहाँ दुखेको छ यो एङ्कलमा चाहिँ अलिकति कस्तो कस्तो के भन्छ त्यसलाई के छ भन्ने होइन क्या के भन्छ फ्र्याक्चर होइन के भन्छ नि एउटा मड्किएको टाइपको अनि यहाँ मड्किरहेको भएर मैले आज भाइले सलाउनु दिएको छु ल अब यो राखेर हामी जाउँ अब धेरै लामो कुरा त नगरौँ लामो कुरा गर्न ल लेट्स गो अहिले फेरि डिप फ्रिजमा हालिहाल्नु पर्छ ल यही हो गाइज मोमो पाउने ठाउँ चाहिँ शान्तिनगर अब खासै त्यस्तो स्पेसलको लागि लिन त आएको होइन जस भोलि दिदीको बर्थडे छ अनि त्यही बर्थडेको
बर्थडे में सब जना गैदरिंग भर के स्पेशल नगरे टाइप का सब साथी साथी भाई बसर मोमो भाई नहीं खाऊँ मोमो लिना आगे अब तब को मोमो खाना मन लगे हाई लकडाउन में बसर लोकेशन था यहाँ आएर लिदा हो 50 पीस को तब को 250 हो मात्र कतिला लकडाउन में बसर खाना मन लगे होगा जिस यहाँ आए लिं ते हो अब के भन्न स हाँस उठी रह मैंने सीसन बानी अस्त हो क्या खतरा ब्लगर आज मैं प्रकाश लामा तामाङ एकदम ठूल फैन हो वहाँ बड़ इंस्पायर भएको स्कूटी में ब्लग करना चाहिए इधर से अब इधर जाएंगे कस्ते हाथी क्या बस्ताई नहीं हाथी ने का क्या जसंग भैदि क्या मत लगे तब मैं कस्त तर्स यहाँ पिछाड़ी बस खुट्टा फैं पड़ी ग्रामे टोक रेबिस को सुई क्या लगे लाने जाने जिस मेडिकल खुला छुट्टे रेबिस को सुई को टेन्सन होने के पीसीआर छुट्टे भन के जाति खटिंद क्या पैसा टेन्सन ये बाटो चाहिए फाइनली अब कोटेश्वर भी आने लगे ओके सबजा हे तो मैं आम खतरा ब्लग कर क्या मैं घर पनी आयो अब फाइनली मोमो लेकर आयम वेलकम मोमो मोमो को सिक्रेट प्लेस तो देख्नु भयो होला हैन अब यह मोमो आज हम खादेन अब भोलि बहिनी को बर्थडे अभी बर्थडे को स्पेशल कर हम भोलि खानेवाला अभी भोलि अब अर्क ब्लग जो बर्थडे ब्लग होने वाला अभी टिल देन स्टे ट्यून गाइस अब अभी हम घर आइस अब सब कुछ थन्काएर हमी बैक टू द फर्म हो अभी स्टे ट्यून गाइस तब को दिन शुभ रहोस् धन्यवाद।